Hello everyone. आज चाहिँ म बनाउँदैछु आलु बोडी. एक्चुअली आलु बोडी तामा बनाउँछु भनेर सोचेको थिएँ, तर तामा चाहिँ मसँग थिएन होइन. त्यही भएर जस्ट आलु बोडी, त्यसको लागि चाहिँ म ग्रिन चिल्ली अनि रेड अनियन काट्छु, अनि त्यसपछि आलु त राख्नै पऱ्यो होइन. आलुलाई पिल गर्छु म चाहिँ. अनि हजुरहरूलाई यो पिलर विथ ओपनर चाहिएको छ भने मेरो स्टोर एमाजोन स्टोरमा गएर अर्डर गर्नुहोला, एकदम राम्रो छ होइन. अनि यो चपिङ बोर्ड पनि मेरो एमाजोन स्टोरमा छ, हजुरहरूलाई राम्रो लाग्छ भने स्योर फर स्योर अर्डर गर्नुहोला. अब आलु चाहिँ मैले स्क्वायर स्क्वायरमा काटेँ, अनि त्यसपछि यो टमाटरलाई चाहिँ ठुलै गरेर काटिदिन्छु, किनकि प्रेसर कुकरमा सिटी लाउनु त हो नि होइन, अनि त्यो गलिहाल्छ होइन. अनि प्रेसर कुकर बसाले यसमा तेल तताएर जिरा फुराएर ग्रिन चिल्लीलाई अलिकति तताए फ्राई गरेँ आउँछे. अनि त्यसपछि अनियन राखेँ, अनियन पनि अलिकति पाकिसके जस्तो लागेपछि चाहिँ आलु राखिदिएँ. आलुलाई एकैछिन चलाएर टर्मरिक हालेर चलाएँ, त्यसपछि हाम्रो बोडी हालिदिएँ होइन. अनि मजासँग मिक्स गरेँ होइन त्यसलाई. आलु हाल्दाखेरि मैले टर्मरिक हालेको थिएँ नि त, त्यही भएर एकदम मजासँग मिक्स गरेँ. अनि त्यसपछि अनि त्यही सल्ट हालिदिन्छु म चाहिँ यो टाइममा. अनि मरमसलाहरू अब हजुरहरूलाई के हाल्नुहुन्छ त्यो हाल्नु होला. म चाहिँ कोरिएन्डर, क्युमिन पाउडर, गरम मसाला, रेड चिल्ली अनि त्यति नै हो म हाल्ने चाहिँ होइन. अनि फेरि मिक्स गरिदिन्छु, अनि त्यसपछि राम्रोसँग एकदम मिक्स गरिदिन्छु. अनि त्यसपछि टमाटर हालिदिन्छु म चाहिँ, लास्टमा हाल्छु टमाटर चाहिँ होइन, हालिदिन्छु. अनि पानी, अब कतिको झोल खानु मन छ हजुरहरूलाई त्यही अनुसारले पानी हाल्नुहोस् अनि सिटी लगाइदिनुहोस्. युजली म चाहिँ 3 सिटी लगाइदिन्छु होइन, राम्रोसँग पाकेको हुन्छ, एकदम मिठो भएको.